दर्शकहरु नमस्ते, कार्यक्रम खिचडीको नयाँ अङ्कमा म तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। कार्यक्रम खिचडी आजकै दिन यही समयमा आउने गर्छ र खिचडीमा हामीले विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्छौँ। समाजमा रहेका चर्चित व्यक्तित्वहरू अनि समाजमा रहेका कुनै घटनाहरूलाई लिएर हामीले यस विषयमा नि कुराकानी गर्ने गर्छौँ र कलाकारहरूसँग हामीले कुराकानी गर्ने गर्छौँ र नेताजीहरूसँग राजनीतिक विषयको लिएर हामीले कुराकानी गर्ने गर्छौँ कार्यक्रम खिचडीमा। र त्यसै गरी समाजमा रहेका वयोवृद्धहरूसँग पनि हामीले कार्यक्रम खिचडीमा कुराकानी गर्ने गर्छौँ। उहाँहरूको जीवनीको बारेमा, उहाँहरूले भोग्नु परेका पीडाहरू, सुख दुःखका कुराकानी हामीले कार्यक्रम खिचडीमा गर्ने गर्छौँ। र त्यसै गरी कार्यक्रम खिचडीमा श्रीमान श्रीमतीको सम्बन्ध कस्तो हुनुपर्छ, कसरी श्रीमान श्रीमतीको सम्बन्धलाई अगाडि बढाउन सकिन्छ भन्ने कुरालाई लिएर एक युगल जोडीलाई, श्रीमान श्रीमतीलाई नै हामीले यस स्टुडियोमा बोलाएर उहाँहरूसँग कुराकानी गर्ने गर्छौँ र कलाकारहरूलाई कलाकार क्षेत्रको बारेमा हामीले कुराकानी गर्ने गर्छौँ। जसरी खिचडीमा हरेक चिज मिसाएर खिचडी बनाइएको हुन्छ, त्यसरी नै हामीले कार्यक्रम खिचडीमा विभिन्न विषयवस्तुलाई हामीले समेट्ने प्रयास गरेका हुनेछौँ। र आज भने हामीले अलिक फरक शैलीको साथमा हामी कार्यक्रममा उपस्थित भएका छौँ। एउटा दुःखद घटना, अत्यन्तै दुःखद घटना, साँच्चै नै भन्नुपर्दा हाम्रा दाजुभाइहरू, हाम्रा दिदीबहिनीहरू, दाजुभाइहरू आफ्नो पैसा कमाउनको लागि विदेशमा जानुपर्ने अवस्था छ र स्वदेशमै रोजगार भएको भए सायद हाम्रा दाजुभाइहरू परदेश बाध्य हुनुपर्ने थिएन। तर दुःखको कुरा कैयौँ दाजुभाइहरू, अहिले पनि हजारौँ युवाहरू झोला बोकेर अन्तर्राष्ट्रिय विमानस्थलबाट परदेश जानको लागि जानुहुन्छ र कति लासहरू बाक्सामा प्याकिङ गरेर आएका हुन्छन्, धन कमाउन, आफ्नो पारिवारिक जीवन चलाउन, आफ्नो हजारौँ सपना बोकेर परदेशी नै युवाहरू कसरी आफ्नो दुःख सुख गरेर परदेशमा बसिरहेका हुन्छन्। अनि कैयौँ युवाहरू घर फर्किन नपाइकन बाक्सामा प्याकिङ गरेर फर्किरहनु पर्ने अवस्था छ। यस विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। आज एउटा दुःखद घटना, भर्खरै मात्रै अगस्त 3 तारिकको दिन एउटा नेपाली युवक जो अर्घाखाँची जिल्ला पाणिनी गाउँपालिका वडा नम्बर 8 निवासी हुनुहुन्छ, चोपलाल सुनार, उहाँको निधन अगस्त 3 तारिकको दिन दुबईमा भयो। उहाँ विगत केही समयदेखि र केही वर्षदेखि त्यहाँ कार्यरत हुनुहुन्थ्यो, त्यहाँ पैसा कमाउनको लागि त्यहाँ जानुभएको थियो र उहाँको भाइसँग के को हो भएर उहाँको निधन भयो र त्यहाँ कति समयदेखि त्यहाँ कार्यरत हुनुहुन्थ्यो भन्ने कुरा उहाँको भाइसँग हामीले कुराकानी गर्ने प्रयत्न गरिरहेका छौँ र उहाँको भाइसँग, उहाँको कान्छो भाइसँग हामीले विशेष कसरी निधन भयो, त्यहाँ कुन कम्पनीमा काम गर्नुहुन्थ्यो, कति वर्षदेखि काम गर्नुहुन्थ्यो अनि उहाँको निधन कसरी भयो भन्ने कुरा स्पष्ट पार्नको लागि हामीले उहाँको भाइसँग सम्पर्क कुराकानी गर्नको लागि हामीले टेलिफोन सम्पर्कमा उहाँलाई लिएका छौँ। सर्वप्रथम त कार्यक्रममा छविलाल सुनार हुनुहुन्छ, उहाँको मृतकको भाइ, स्वागत छ हजुरलाई कार्यक्रममा। अनि अहिले कहाँ हुनुहुन्छ हजुर छविलालजी? ए, अर्घाखाँची पाणिनी गाउँपालिका वडा नम्बर 8 घर भन्नुभयो हजुरले। अनि यो दुःखद घटना सुनियो हामीले, होइन, अत्यन्तै एउटा साँच्चै नै, हजुरको कुन चाहिँ दाई हुनुहुन्थ्यो? माइलो दाई। अनि तपाईँहरू कति भाइ हुनुहुन्छ? 5 भाइ हुनुहुन्छ। अब नि माइलो दाईको चाहिँ कसरी त्यस्तो हुन गयो, कुवेतमा होइन, दुबईमा कसरी त्यस्तो हुन गयो? अब त्यो यसो यस्तो भएको हो, हजुर, समुद्रमा जाँदाखेरि, ए, समुद्रमा नुहाउन साथीभाइहरूसँग जानुभयो कि अथवा कस्तो तरिकाले जानुभयो त्यहाँ? साथीभाइहरूसँग हजुर, त्यो गर्मी समुद्रमा हजुर
अत्यन्तै दुःखको घटना साँच्चै नै हामी हरेक युवाहरू साँच्चै नै नेपालीहरू आज मैले अहिले भर्खरै मात्रै पनि आजभन्दा 3 दिन अगाडि प्युठानको एकजना दाजु पनि उहाँ पनि साँझ सुत्नु भएको अनि बिहान उठ्दा मृत अवस्थामा फेला परेको हामीले भर्खरै मात्रै न्युज सुनेका छौँ। झविलालजी अत्यन्तै दुःखमा हुनुहुन्छ, हामीलाई पनि पीडा भएको छ तपाईँलाई जस्तै, होइन? यो दुःखको घडीमा तपाईँहरूको परिवारप्रति भगवान्ले एउटा शोकलाई शक्तिमा बदल्नको लागि प्रदान गर्नुहुनेछ भन्ने हामीले भगवान् भगवान्सँग प्रार्थना गरेका छौँ, होइन? धन्यवाद, वेलकम भन्न चाहन्छौँ। र झविलालजी दाई कति वर्षको हुनुहुन्थ्यो? 45 वर्षको 45 वर्षको अत्यन्तै अब चाहिँ पैसा कमाउनको लागि विदेशमा जानुभएको थियो। उहाँको बच्चा बच्ची अनि परिवार कति हुनुहुन्छ? बुवा पनि हुनुहुन्छ? हजुर। भाउजू अहिले काज क्रिया चलिरहेको छ? ए, आज भनेपछि अब त्यो सद्गत गरिसकेपछि काज क्रिया त्यही दिनदेखि गर्नुभएको छ? हजुर, त्यही दिनदेखि गर्नुभएको छ। अनि दुबईको कुन कम्पनीमा कार्यरत हुनुहुन्थ्यो, कति वर्षदेखि कार्यरत हुनुहुन्थ्यो, यो जानकारी गराइदिनुहोस्। ए, 11 वर्ष? हजुर हजुर, ए 11-12 वर्षदेखि कार्यरत हुनुहुन्थ्यो। के छ त्यहाँको अब कमाई कस्तो थियो, अहिलेसम्म कस्तो तरिकाले काम गरिरहनु भएको थियो, सुख दुःख त्यो पनि बताइदिनुहोस् न। हजुर, ए राम्रै थियो। हजुर, ए राम्रैसँग काम गरिरहनु भएको थियो। तर के गर्ने, अब तपाईँको अन्तिम कुराकानी कहिले भएको थियो दाइसँग? मेरो 3 तारिक हो। कति? एक हप्ता अगाडि? हजुर हजुर, 3 दिन ए 3 दिन पहिला कुराकानी भएको थियो। के भन्नु, के कुराकानी भएको थियो तपाईँहरू दुई भाइ बिचमा? हजुर हजुर, हजुर अनि तपाईँहरू अरू भाइहरूले के के कहाँ कहाँ के के गर्नुहुन्छ? हजुर, ए मणिपुरमा हुनुहुन्छ। भनेपछि तपाईँहरू 4 भाइ चाहिँ उनी हुनुहुन्थ्यो? उही भन्नुहुन्थ्यो। तपाईँ पनि, तपाईँ र चाहिँ अहिले मृत्यु हुनुभयो दाई, होइन, निधन भयो, उहाँ कति दुरीमा टाढा हुनुहुन्थ्यो? हजुर, 15 मिनट जति समय लाग्थ्यो। ए अनि अवश्य पनि, अनि तपाईँले साँच्चै नै एउटा विदेशबाट आफ्नो दाईलाई गुमाउनु परेको छ, तपाईँ दुःखमा हुनुहुन्छ अत्यन्तै, यो दुःखको बिचमा पनि हामीसँग कुराकानी गर्न आउनुभयो, तपाईँले दाईलाई कसरी सम्झन चाहनुहुन्छ यो दुःखको घडीमा पनि छौँ हामी? झविलालजी दाईलाई कसरी सम्झन चाहनुहुन्छ, उहाँ कस्तो शैलीको व्यवहार कस्तो थियो, उहाँको शैली कस्तो थियो, उहाँको कसरी सम्झन चाहनुहुन्छ दाईलाई? हजुर, हजुर, दाईको कुनै पनि कामले कुनै पनि
कुनै कामले पनि गर्न सकिन्छ होइन दाईको सपनाहरू गर्नुहुन्छ अत्यन्तै एकदमै तपाईँ साँच्चै नै एउटा भाइले गर्नुपर्ने कर्तव्य तपाईँले गर्नुहुनेछ। तपाईँले दाईले देखेका सपनाहरू पुरा गर्नुहुनेछ। परिवारलाई जुन अब चाहिँ एउटा पीडा परेको छ उहाँको श्रीमती अनि त्यसपछि उहाँको छोराछोरीहरूलाई तपाईँले त्यसै अनुसार नै एउटा माया दिनुहुनेछ होइन र त्यही पनि भन्न चाहन्छु। साँच्चै यो दुःखदको घडीमा हामीलाई समय दिनुभयो झविलालजी। तपाईँलाई फेरि पनि तपाईँको दाईको आत्माले शान्ति पाओस्, उहाँको स्वर्गमा बास होस्, उहाँप्रति हार्दिक श्रद्धाञ्जली हाम्रो राप्ती दर्पण टेलिभिजनको तर्फबाट र स्वयं म व्यक्तिगत तर्फबाट उहाँलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ। र यो दुःखको घडीमा फेरि पनि एउटा शोकमा परेको बेलामा भगवान्ले शोकलाई शक्तिमा बदल्ने एउटा चाहिँ शक्ति प्रदान गरौँ भन्न चाहन्छौँ जवलालजी। धन्यवाद धन्यवाद हजुर धन्यवाद जविलालजी। आफ्नो समय व्यस्तताको बावजुद हामीलाई थोरै भए पनि समय दिनुभयो यो दुःखको घडीमा। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। धन्यवाद। अवश्य पनि हाम्रो बिचमा हुनुहुन्थ्यो अर्घाखाँची पाडेनी गाउँपालिका वडा नम्बर 8 झविलाल सुनार, उहाँ मृतकको भाइ हुनुहुन्छ। रामबहादुर सुनारका माइला छोरा, रामबहादुर सुनारका माइला छोरा सोपलाल सुनारको अगस्त 3 दुबईमा समुद्रमा डुबेर नुहाउने क्रममा डुबेर उहाँको निधन भएको थियो र उहाँले अहिले चाहिँ अब शव ल्याएर पनि अहिले काज क्रियाक्रम चलिरहेको छ र बडो दुःखको कुरा हेर्नुहोस्। आफ्नो घर परिवार सबै जहान बच्चा हजारौँ सपना बोकेर पर्दैछन् युवाहरू, के थाहा बाक्समा आउनुपर्छ भन्ने, के थाहा कति दुःखको कुरा छ हेर्नुहोस् त। सायद कसलाई मन हुँदैन आफ्नो परिवारसँग बस्न, कसलाई मन हुँदैन आफ्नो श्रीमतीसँग सँगै बस्न, कसलाई मन हुँदैन स्वदेशमै बस्न, आफ्नै छरछिमेकी सबैसँग मिलेर बस्न कसलाई मन हुँदैन। तर के गर्ने, हजारौँ सपना बोकेर आफ्नो देशमा रोजगार नभएर हजारौँ युवाहरू अहिले पनि परदेशमा बाध्य छन् अनि कति युवाहरू बाकसमा फर्किन्छन्। त्यसैले हामीले यो दुःखको घडीमा उहाँप्रति फेरि पनि हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ। यो दुःखको घडीमा उहाँहरूको परिवारमा जुन एउटा शोकलाई शक्तिमा बदल्नको लागि भगवान्सँग प्रार्थना गर्छौँ। उहाँहरूलाई एउटा शोकलाई शक्तिमा बदल्नको लागि धर्म भगवान्ले शक्ति प्रदान गर्नुहुनेछ भन्ने हामीले आशा लिएका छौँ। आज दर्शकहरू र हामीले उहाँहरूको जुन अहिले मृतकका भाइ झविलाल सुनारसँग कुराकानी गऱ्यौँ र तपाईँहरूलाई हामी त्यहाँको भिडियो त हामीले तपाईँलाई उपलब्ध गराउन सकेनौँ, तर त्यो फोटाहरू चाहिँ हामीले तपाईँहरूलाई यसरी प्रसारण मार्फत तपाईँलाई यी फोटाहरू तपाईँलाई एकैछिन यतातिर लिएर जान चाहन्छौँ।